यो गरिमामय संसदले एउटा फरार अभियुक्तलाई भागेको व्यक्तिलाई बिरामी भनेर करार गर्ने हो भने लोकतन्त्रको लागि योभन्दा ठूलो मजाक केही पनि हुँदैन। सम्मानित सदनबाट सम्माननीय सभामुखबाट उहाँ बिरामी हुनुहुन्छ भनेर प्रतिनिधि सभामा प्रस्ताव पेश गर्नु भनेको योभन्दा ज्यादा जग हँसाइ के होला सम्माननीय सभामुख महोदय? गृह मन्त्रालयको कुर्सीमा बस्ने, प्रधानमन्त्रीको प्रधानमन्त्रीको कुर्सीमा बस्ने, प्रधानमन्त्री हुने, गृहमन्त्री हुने, समातेर ल्याएर थुन्न नसक्ने अनि यो समस्या संसदमा ल्याउने। उक्त अनुपस्थितिको सूचनाहरूलाई सभाले स्वीकृति जनाएको घोषणा गर्दछु। मान्य हितराज पाण्डे के हो, एक मिनटमा आफ्नो कुरा राख्नुहोस्। सम्मान्य सभामुख महोदय, लक्ष्मी महतो कोइरी बिरामी भएको भन्ने विषयवस्तुमा बारम्बार यहाँ प्रश्न उठिरहेको छ। त्यो बिरामी भएको हामीलाई लाग्दैन र हामीले स्वीकृत पनि गरेको छैन। यसकारणले यो प्रस्ताव हामी यो बाहेक अरूको मात्रै स्वीकृत गर्ने कुरा म जानकारी गराउँछु। माननीय सदस्यहरू बसौँ, निर्धारित विषय अन्तर्गत जान्छ। यहाँहरूले आफ्नो कुराहरू राख्नु भएको छ, त्यो सुनिएको छ। यहाँहरूको कुराहरू सुनिएको छ, यो यहाँबाट रुलिङ भइसकेको छ। अहिले मत विभाजनबाट टुङ्ग्याउने विषय होइन, उठेका कुराहरूमाथि आवश्यक परे छानबिन हुने विषय हो। मैले यसको जवाफ अघि नै रुलिङ गरिसकेको छु। माननीय सभासदज्यूहरू, मैले यसको जवाफ अघि नै रुलिङ गरिसकेको छु। माननीय सदस्यहरू बसौँ, यसको जवाफ अघि नै मैले रुलिङ गरिसकेको छु। यसको जवाफ अघि नै मैले गरिसकेको छु, त्यतापट्टि फर्केर बुझ्नु होला। मानी सदस्य बसौँ, अब हाम्रो कारवाही अगाडि जान्छ। मान्य सदस्यहरू अहिले बसौँ, यहाँहरूको कुराहरू सुनिएको छ। यसको प्रक्रिया पुर्याउनुपर्छ। मैले अघि नै यहाँहरूलाई रुलिङ गरिसकेको छु। यहाँहरूका कुराहरू सबै रेकर्ड भएका छन्, कुराहरू आएका छन्। यसको प्रक्रियाबाट अन्त्य हुन्छ र मान्यजीहरू बसौँ। ल, माननीय सदस्यहरू, मैले माननीय सदस्य रमेश लेखकलाई बोल्ने समय दिएको छु। बाँकी माननीय सदस्यहरू बसौँ, उहाँले आफ्नो कुराहरू राख्नुहोस्।
सम्माननीय सभामुख महोदय समयका लागि धन्यवाद अब बडो गम्भीर विषय उठेको छ सभामुख महोदय एकजना माननीय सदस्य लक्ष्मी महतो कोइटीजी लामो समयदेखि संघीय संसदको प्रतिनिधि सभाको बैठकमा उपस्थित हुनुभएको छैन यो जगजाहिर कुरा हो यसलाई थप प्रमाणित गरिराख्नु परेन उहाँ किन उपस्थित हुनुहुन्न भन्ने बारेमा पनि मलाई लाग्छ यहाँ दशौँ पटक प्रतिनिधि सभामा प्रश्नहरू उठेका छन् उहाँ कुनै फौजदारी अभियोगमा प्रतिवादी हुनुहुन्छ मुद्दा अदालतमा छ अदालतले उहाँलाई पूर्वपक्षका लागि थुनामा पठाउने आदेश गरेको छ उहाँलाई नेपाल सरकार गृह मन्त्रालय प्रहरीले खोजी गरिराखेका छ तर उहाँ भेटिनु भएको छैन उहाँ भेटिनु भयो भने सम्मानित अदालतको आदेश बमोजिम उहाँ थुनामा जानुपर्छ पूर्वपक्षका लागि उहाँ थुनामा बस्नुपर्ने अवस्था छ भन्ने कुरा देखिसकेका छ हालाकि सम्मानित सदनको सचिवालयलाई विधिवत रूपले औपचारिक रूपले प्रमाणिक रूपले जानकारी छ छैन त्यो बेग्लै विषय भयो तर यस्तो स्थापित तथ्यका बारेमा पनि सम्मानित सदनबाट सम्माननीय सभामुखबाट उहाँ बिरामी हुनुहुन्छ भनेर प्रतिनिधि सभामा प्रस्ताव पेश गर्नु भनेको योभन्दा ज्यादा जग हँसाइ के होला सम्माननीय सभामुख महोदय यस्तो प्रस्ताव कसरी आयो कसरी सम्मानित सदनमा सम्माननीय सभामुखजीबाट वाचन गर्न लगाइयो र ल एकछिनका लागि त हामी चुप्प लाग्थ्यौँ ल के छैन सम्माननीय सभामुखजीको आदेशले हामी बसी पनि दिउँला त्यसमा नि समस्या भएन तर मानिसले भन्छ चाहिँ के एउटा सदन प्रतिनिधि सभा देशका सार्वभौम जनताका प्रतिनिधिहरू बसेर एकजना फरार अभियुक्तलाई बिरामी छ भनेर निर्णय गरेर घर गए भन्छ सभामुख महोदय त्यसो भावनाले यो अत्यन्त गम्भीर प्रश्न छ यसमा म सरकार पक्ष प्रतिपक्ष कुनै पक्षका रूपमा होइन एउटै के काम गरौँ भन्ने आग्रह गर्न चाहन्छु भने अरू जे जे मन लाग्छ गर्दा भयो तर उहाँ बिरामी हुनुहुन्छ भन्ने वाक्यांश रेकर्डबाट हटाइदियो कमसेकम उहाँ बिरामी भएर अनुपस्थित हुनुहुन्छ भन्ने रेकर्डबाट हटेन भने यो आज होइन सभामुख महोदय संसदीय व्यवस्थाका अध्येताहरूले यसका अध्ययनकर्ताहरूले यसका विद्यार्थीहरूले त 100 वर्षपछि पनि अध्ययन गर्ला नि नेपालमा एकजना फौजदारी अभियोगको अभियुक्त जसलाई सरकारले खोज्दैछ ऊ फेला परिराखेका छैन त्यो अभियुक्तलाई नेपालको संसदले बिरामी प्रमाणित गरेर अस्पतालमा भर्ना गरेर उसलाई उन्मुक्ति दियो भन्दैन नम्बर वान नम्बर टू यो निर्णयको दूरगामी अर्थ के हुन्छ भोलि अदालतमा यो प्रश्न उठेर यिनी मान्छे फरार हुन् कि बिरामी हुन् भन्ने प्रश्नमा अदालतले निर्णय गर्नु पर्यो भने अदालतले निर्णय चाहिँ के गर्छ देशको सबैभन्दा ठुलो संस्थाले यो मान्छे बिरामी छ भनेर भनिसकेपछि अदालतले बिरामी होइन भन्न पाउँछ त्यसो भएको हुनाले यो त अब शब्द असंसदीय हो यो त झुटा कुरा भयो नि सम्माननीय सभामुख महोदय अनि यत्रो ठुलो सदनमा झुटा कुरालाई पनि चाहिँ त प्रमाणित गर्न हुन्छ त्यसो भएको हुनाले उहाँको विषयलाई रेकर्डबाट हटाइयोस् म यो आग्रह गर्न चाहन्छु धन्यवाद ल बसौँ माननीय सदस्य ल रवि लामिछानेले के राख्नुहुन्छ छोटो समयमा राख्नुहोस् सम्माननीय सभामुख महोदय यो विषय मेरा लागि अत्यन्त पेचिलो विषय हो किनकि यसै विषयलाई लिएर अत्यन्त धेरै आलोचना खेपेको छु म सम्मानित सदन समक्ष यो जानकारी दिन चाहन्छु कि म गृहमन्त्री भएका बेला उहाँ बिरामी परेको होइन उहाँ फरार अभियुक्तका रूपमा हामीले खोजी गरेका थियौँ उहाँ फरार अभियुक्त हो उहाँ भाग्नुभएको अभियुक्त हो र उहाँको खोजी गरिरहँदा
उहाँको सालोले भारतमा रहेको उहाँको नातादा नातेदार सहितले मलाई तस्बिर त्यतिखेरको मैले सूचनाको गोपनीयतालाई मध्यनजर राख्दै मैले नाम लिन मिल्दैन तर मसँग उहाँ भागेर जानुभएको ठाउँ त्यहाँको प्रहरीले लिएको नियन्त्रणमा लिएको तस्बिर सहित छ सम्बन्धित निकायलाई म यो उपलब्ध गराउन सक्छु मैले यसलाई सार्वजनिक गर्न मिल्दैन त्यसकारणले यो गरिमामय संसदले एउटा फरार अभियुक्तलाई भागेको व्यक्तिलाई बिरामी भनेर करार गर्ने हो भने लोकतन्त्रको लागि योभन्दा ठुलो मजाक केही पनि हुँदैन यो हास्यास्पद श्रृङ्खला बन्द गर्नुपर्छ एउटा कुरा सम्माननीय सभामुख महोदय मार्फत म जानकारी गराउन चाहन्छु कि अब नयाँ पुस्ताका राजनीतिज्ञहरू पनि राजनीतिमा आएका छन् अब राजनीतिको नाममा राजनीति चाहिँ कमसेकम यो सदनमा नचलोस् यसलाई म सचेत गराउन चाहन्छु र अन्य बिरामी साथीहरू जो हुनुहुन्छ उहाँहरूप्रति हाम्रो सद्भाव छ उहाँहरूप्रति शीघ्र स्वास्थ्य लाभको हामीले कामना गरिरहँदा हाम्रो भित्री हृदयबाट हाम्रा साथीहरूलाई हामीले स्वास्थ्य लाभको कामना गरिरहँदा हाम्रो कामना फरार अभियुक्तमाथि नजाओस् म गम्भीर रूपमा यसको ध्यान आकर्षण गराउन चाहन्छु र यसमाथि सभामुख छानबिन समिति गठन हुने अथवा केही विशेष रुलिङ सम्मान्य सभामुखबाट हुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु यो गम्भीर विषय हो र सदनले यस्ता फरार अभियुक्तहरूलाई बिरामीको संज्ञा दिएर बिरामी करार दिएर यो भद्दा मजाक आगामी दिनमा पनि कहिले नगरोस् र यसलाई अत्यन्त गम्भीरतापूर्वक रेकर्डमा संसदले राखोस् यही निवेदन गर्न चाहन्छु धन्यवाद ल मान्यज्यू राख्नुहोस् सभामुख महोदय प्रहरीको गृह मन्त्रालयको फरार सूचीमा रहेकोलाई बिरामी भन्न मिल्दैन तर प्रधानमन्त्री र गृहमन्त्रीहरूले यो संसदलाई फलाना माननीय फरार भनेर अहिलेसम्म किन जानकारी पठाएन दोष कसको कार्यव्यवस्था परामर्श समिति कस्तो सभामुखलाई फरार प्रहरी गृह मन्त्रालयको फरार सूचीमा रहेको माननीयलाई बिरामी भनेर परामर्श दिने कार्यव्यवस्था परामर्श समिति कस्तो जिम्मेवारी प्रधानमन्त्री गृहमन्त्रीहरू र कार्यव्यवस्था परामर्श समितिले लिनुपर्छ धन्यवाद पहिला माननीय सदस्य श्री रघुजी पन्त एक मिनटमा आफ्नो कुरा राख्नुहोस् सभामुख महोदय अलिकति समय लाग्छ यो कुनै फरार अभियुक्तलाई अभियुक्त हुन् भने बिरामी भनिराख्नुपर्छ भन्ने हाम्रो पनि मान्यता छैन तर गृहमन्त्रीको कुर्सीमा बस्ने सिमाना पारी छ सिमाना पारीका धेरै अपराधीहरूलाई नेपाल प्रहरीले गोप्य रूपमा पक्रेर अन्डरस्ट्यान्डिङ गरेर देशभित्र लगाएको छ र यहाँ आएका त्यस्ता अपराधीहरूलाई पनि पक्रेर भारततिर लगेको छ गृह मन्त्रालयको कुर्सीमा बस्ने प्रधानमन्त्रीको प्रधानमन्त्रीको कुर्सीमा बस्ने प्रधानमन्त्री हुने गृहमन्त्री हुने समातेर ल्याएर थुन्न नसक्ने अनि यो समस्या संसदमा ल्याउने यो गाईजात्रा हो संसद नियमावलीभन्दा विरुद्ध संसद अवरुद्ध सत्ता पक्षले गरेको मैले देखाएको छैन पक्रोस् सरकारले पक्रोस् कुनै पनि अपराधीलाई ल्याएर पक्रोस् प्रतिपक्ष त्यसलाई चाहिँ जोगाउने पक्षमा छैन बिरामी भनेर लुकाउनुपर्छ भन्ने मान्यता हाम्रो होइन तर पक्रन नसक्ने गिरफ्तार गर्न नसक्ने अनि त्यो समस्या चाहिँ संसदभित्र ल्याएर यो सत्ता पक्षले आफैले संसद अवरोध गर्ने तमासा चाहिँ गर्नु हुँदैन ल माननीय सदस्य चित्रबहादुर केसी एक मिनटमा आफ्नो कुरा के हो राख्नुहोस् महोदय फौजदारी मुद्दा लागेकालाई बिरामी भनेर बचाउने यो जस्तो लज्जापस कुरा केही पनि होइन त्यस कारणले दुधको दुध पानीको पानी तपाईँ चाहिँ फौजदारी मुद्दा लागेको ज्ञान मारेलाई तपाईँ चाहिँ नि चोख्याउन मिल्दै मिल्दैन ऊमाथि कारवाही हुनुपर्छ यति हो मेरो कुरा ल माननीय सदस्य श्री हितराज पाण्डे के हो भन्नुहोस् समयको लागि म हार्दिक आभार व्यक्त गर्दछु मैले विषयवस्तु उठाइरहेकै छु म कुरा भनिरहेकै छु फेरि पनि यो बिरामीको चाहिँ बहानामाको कुरा के भयो त्यसको रुलिङ के भयो रुलिङ भएको भन्ने छ स्पष्ट म चाहन्छु र त्यो कुनै पनि हालतमा फरार अभियुक्त हाम्रो नियमावलीको व्यवस्था हामीले नियमावली बनाउँदादेखिको यो बारेमा लामो छलफल विषयवस्तु आएको छ कार्यव्यवस्था समितिको पनि कुरा आयो कार्यव्यवस्था समितिको बैठक बसेर हामीले कहिल्यै पनि फरार अभियुक्तलाई बिरामी भनेर भनेका छैनौँ यस्ता कुराहरू आउन सक्दैन यस कारण यो बारेमा कुरा के हो स्पष्ट भनाइयोस् म सभामुखबाट के रुलिङ भएको हो रुलिङ भएको भन्ने छ यो फिर्ता हुनुपर्छ हामी अरू बिरामीहरूको विधा स्वीकृत गर्ने विषयवस्तु भनेका छौँ मैले उठेर कुरा गरेको छु फरार अभियुक्तको कुनै पनि हालतमा बिरामीको रूपमा हामी स्वीकार गर्न सक्दैन ल बसौँ माननीय सदस्य
माननीय सदस्यहरू यहाँहरूले उठाएको विषयमा मेरो गम्भीर ध्यान आकर्षण भएकै छ। यस बारेमा नेपालको संविधान, प्रचलित कानुनहरू, प्रतिनिधि सभाको नियमावली 2079 बमोजिम, कारबाही हुनुपर्ने नपर्ने के कारबाही हुनुपर्ने यो सबै भएर जाने कुराहरू म तपाईँहरूलाई राख्न चाहन्छु। सदस्यहरू मैले यसभन्दा अगाडि नै उहाँको स्थितिको बारेमा अघि उठेको प्रश्नमै मैले जवाफ दिन भनिसकेको छु र अहिले पनि मैले प्रश्न यहाँहरूलाई भने उठाइएको विषयमा ध्यान आकर्षण भएको छ। यहाँहरूले जे भन्नुभएका सबै कुरामा यसको बारेमा हाम्रो संविधानले अनि त्यो रेकर्डबाट हटाउने भन्यो या छलफलको रेकर्डै हटाउने कुरा भयो भने त अनि ध्यान कसरी गयो? संसदलाई मजाकको विषय नबनाइयोस्। हामीले अपराधीलाई कारवाही गरेको मान्छे अदालतको फसेमा संसद सचिवालयलाई दिएर प्रहरी प्रधान कार्यालयले चिठी लेखेको छ कि त्यो जानकारी छैन भनेर महासचिवलाई लेखेको पत्र जानकारी छैन भनेर सदनलाई भन्नु पर्नु नभए ढाँटेर सदनलाई एउटा अपराधीलाई यसलाई फेरि उहिले बोलिहाले यो चेयरले चेयरपर्सनले चेयरले बोलो यताउति हुँदैन भन्ने कुरामा जानु हुँदैन। कानुन सम्मत रूपमा बिरामी भन्ने शब्द माननीय सदस्यहरू मैले धेरै कुराहरू राखिसकेको छु। जति बेला हाम्रो अहिले कार्य नियमावली बन्यो त्यस पछाडि यो कुराको लिखत आएको छैन र जो जो मान्यजीहरूको बिरामीको चिठीहरू आएको छ त्यो कुरालाई नियमसँग ढङ्गबाट मैले यहाँ राखेको छु। त्यति मात्र होइन, मान्यजीहरूले बोलेका सम्पूर्ण कुराहरूको ध्यान आकर्षण भएको छ र यसको आधारमा अब प्रचलित कानुन र हाम्रो नियमअनुसार गरिने कुराहरू यहाँलाई राखिसकेपछि अब यसमा हामीले मजाक भयो भएन भन्ने जस्ता कुराहरूमा जानु मलाई लाग्छ वाञ्छनीय छैन। त्यस कारणले ध्यान आकर्षण भएपछि त्यस अनुसार गर्ने कुराहरू समेत मैले राखेको छु। माननीय सदस्यहरू यी सबै कुराहरूलाई ध्यान आकर्षण गयो भन्नुको मतलब छलफल हुने, तिनका आधार प्रमाणहरू खोज्ने, यहाँहरूले भनेको निर्णय हुनुपर्ने होइन, यसका आधारहरू होला नि त मान्यजीहरू। होइन मान्यजीहरू, त्यसरी आइसकेको भए त्यो ढङ्गबाटै जाइन्थ्यो। यो नियमले लागू भएपछि विधिवत रूपमा आएपछि यसमा चाहिँ विधेयक संस्थाले त दिनु पऱ्यो नि यो बिचमा। माननीय सदस्यहरू बसौँ, माननीय सदस्यहरू बसौँ, म अलिकति कुराहरू राख्छु। माननीय सदस्यहरू बसौँ, जति बेला हाम्रो फरार सूचीमा रहेकाहरूलाई हटाउनु पर्ने नियमावलीहरूमा प्रष्ट व्यवस्था भयो त्यस पछाडि उहाँ फरार हो होइन भन्ने कुराहरूको कुनै आधारहरू आएको छैन। उहाँको त्यो आउनुपर्छ र उहाँको चिठी आएको कुराको रूपबाट यहाँहरूलाई सुनाइएको छ। बेरामीको चिठी आएको छ,
त्यसको आधारमा यो कसले चिठी पठायो कसले चिठी पठायो माननीय सदस्यहरू कसले चिठी पठायो माननीय सदस्यहरू बसौ माननीय सदस्यहरू होइन माननीय सदस्यहरू माननीय सदस्यहरू माननीय सदस्यहरू सुन्नुहोस् यसको बारेमा छानबिन हुने छलफल हुने नियम कानुन सम्मत गर्ने हाम्रो नियमावली अनुसार गर्ने प्रमाण खोज्ने माननीय सदस्यहरू समय यहाँहरूलाई प्रदान भएको छैन यहाँहरूका कुराहरू हामी सबैले सुन्न तयार छौँ ल अब माननीय सदस्यहरू यो बैठक आधी घन्टाको लागि स्थगन हुन्छ आधी घन्टा पछाडि फेरि हाम्रो बैठक यहाँ सुरु हुन्छ